हे गाइज, आज म तपाईहरुको सामु नयाँ भिडियो लिएर उपस्थित भएको छु चट्टपारामा। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि फन्नी इभिनिङ वाक विथ अकेला डे 3 भ्लग लिएर आएको छु। सो आज चाहिँ भिडियोमा ह्यान्डसम देख्छ कि भनेर नआको, जस्ता जस्तै देख्दै रहेछ, नगर नखेर गई गर्ने यस्तो जाडोमा। अरे कहना क्या चाहते हो? नौदर ननौदा एउटै देखिन्छ भन्ने थाहा भएको भए त म ननाइकन भ्लग सुरु गरिहाल्थेँ नि। एकारमा चिसो लाग्ला कि भन्ने डराइ नआएको थियो, गाह्रो छ नि। सो म चाहिँ अब रेडी हुन लाग्यो, रेडी हुनु पर्यो नि त हैन इभिनिङ वाकको लागि चट्टपारामा। के कसो गाइज, अहिले चाहिँ म रेडी भएर माथि 10 मिनट जतिको उकालो उक्लेर माथि आइसकेको छु। अनि आज म कहाँ जान लाग्यो भन्दाखेरि त्यो ठाउँबाट नुवाकोट र काठमाडौँको धेरै ठाउँहरू देख्छ है। अनि सो अहिले म तपाईँहरूलाई देखाल्छु। सो तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि मेरो तर्फबाट लासो फ्याफुल्ला, जोजो लाप्पा, तारेमाम अनि सेवाहरू पनि सबैले सबैको भाषामा नमस्ते छ मेरो। ओके, आज जान लागेको चाहिँ कतिजनाको चाहिँ नयाँ ठाउँ होला, तर मेरो लागि चाहिँ पुरानो हो। अरूको लागि पनि पुरानो होला, तर लकडाउनले गर्दा नगएको कति दिन भयो होला नि त। सो त्यही भएर आज रोइला रोइला हुन्छ, आज बबाल भिडियो हुन्छ आजको। नयाँ कुरो आज नदौडिँदा पनि कस्तो थाकेको कि सायद नआएर हो कि क्या हो। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। मजा अहिले चिसो हावा खाँदै अनि चट्टपारामा उकालो उक्लिरहेको छु। अब मेरो साथमा कोही विशेष मान्छे भइदिएको भए पो। उकाली चढमला ओराली झरमला भने पनि सँगसँगै तरौला भन्न छैन कि गाह्रो छ, गाह्रो छ। अनि एउटा कुरो तपाईँहरूले भन्न चाहन्छु, तपाईँहरूलाई मौसमले कतिको ख्याल राख्छ? मेरो चाहिँ मौसमसँग धेरै नजिकको सम्बन्ध छ जस्तो लाग्छ, किनकि मौसमले मलाई धेरै ख्याल राख्छ क्या। किनभने त्यो नुहाउन खोज्दाखेरि घाम लागिरहन्छ, अनि नुहाउन जान्छु भन्दाखेरि घाम हराउँछ क्या। अनि फेरि फर्केर आउँछु, घाम लाग्छ, फेरि नुहाउन जान खोज्छु, घाम हराउँछ क्या। बादलले छेक्छ कि के गर्छ कि यताउति क्या। अनि यसो सोचेको यस्तो कोरोनाको बेला फेरि नुहाएर चिसो लाग्ला भन्ने मौसमलाई डर रहेछ क्या मलाई चिसो लाग्ला भन्ने। सो त्यसैले मौसम र मेरो बिच केही न केही चाहिँ सम्बन्ध छ है गाइज। सो तपाईँहरूले चाहिँ ख्याल राख्छ कि राख्दैन? अनि अघि बिहान चाहिँ पानी पर्नलाई होइन परेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। सायद म भ्लग बनाउँछु, अनि अघि मैले भनेको थिएँ नि त आज म भ्लग बनाउनु छ। नयाँ मौसम घामलाई पठाइदिए भनेको थियो, अहिले पठाइदिइहाल्यो रहेछ। अबे साले कुछ भी। सो अघि नै भनेको थिएँ नि घाम र मौसम र म बिच केही न केही सम्बन्ध छ भनेर। यहाँ कुछ तो गडबड है, जरुर कोही न कोही गडबड। सो के हो, अघि नआएको खेर गयो भने त ह्यान्डसम देख्छ कि क्या हो। अहिले त घाममा हिँडेर हो कि क्या हो, अघि नआएको खेर गयो भने जस्तो छ। सो गाइज, तपाईँले हेर्न सक्नुहुन्छ म भ्युटारको नजिक आइपुगिसकेको छु चट्टपारामा। के हो, चढ्न दिन्छ कि हो? मान्छे छ त यार त्यहाँ, चढ्न दिन्छ कि हो? सो अहिले चढ्न दियो भने चढिहाल्छु, नत्र सायद त्यो सफा गर्ने मान्छे होला, किनकि चढ्न दिँदैन थियो। अहिले चाहिँ नयाँ मर्मत गरेर पुरै गेट सेट लगाएर टिकट सिस्टम राखेको छ, अनि अहिले लकडाउनले गर्दा बन्द होला नि त। सो चढ्न दियो भने चढिहाल्छु, नत्र म त्यहाँ मुनि गएर भिडियो बनाउँछु। सो हेर्दै गर्ने है त। त्यहाँ चाहिँ मान्छे धेरै रहेछ भने चाहिँ म त्यहाँ भिडियो बनाउँदिनँ, किनकि अलिअलि लाज पनि लाग्छ, अनि कोरोनाको डर पनि छ नि त। सो त्यसको अलिकति उता ठाउँ छ, त्यहाँबाट भिडियो बनाउँछु। सायद मान्छे छैन जस्तो छ, रहेछ भने कदापि रहेछ भने। सो गाइज, फाइनल्ली म चाहिँ आइपुगिसकेको छु, चट्टपारामा कोही पनि छैन जस्तो छ। म त्यसै मुनि गएर भिडियो बनाउँछु है त। सो फाइनली मैं आइपुगिसकेको छु। चटहरू बंद रहेछ, चढ्न नपाउने रहेछ। सो तपाईहरुलाई सिनेमेटिक सीन देखाइहाल्छु नि, सिनेमेटिक सीन हेर्नु है त। सो गाइज मैं अहिले फर्किरहेको छु। त्यहाँ माथि चाहिँ फेरि केटाहरू रहेछ हैन, भने त झ्याप भयो केटाहरू ल। त्यही भएर माथि गीत बजाएर पुरै नाचिरहेको छु क्या। अनि म त यहाँबाट अघि आउँदाखेरि देख्दाखेरि त ओ चढ्न पाउँछ क्या भनेर खुसी भएको थियो। त्यहाँ माथिबाट चढ्न पायो भने त्यहाँ माथि यस्तो बवाल सिनहरू देख्थ्यो नि है, यस्तो बवाल भिडियो हुन्थ्यो नि। लास्टमा त केटाहरू कहाँ त्यो झ्यापको तारमा चढ्यो कि कहाँबाट यताबाट चढ्या रहेछ। अनि अहिले पुलिस आयो भने त फेरि स्वाट च्वाट हुन्छ नि त। सो त्यही भएर अहिले त म फर्किरहेको। अनि सिनेमेटिक भिडियोहरू हेरिहाल्नु भयो होला, कस्तो लाग्यो रमाइलो छ नि हैन। सो अझ भ्यू टावरमा चढेर खिच्न पाएको भए, देखाउनु पाएको भए तपाईँहरू पुरै मन हुरुङ्ग हुन्थ्यो। हुरुङ्ग फुरुङ्ग हुन्छ कि के भन्छ नि हैन। एक्लै आएको लास्ट झ्याउ लाग्दो रहेछ। माकुरे साथीहरू लिएर आउनु पर्ने रहेछ बोलाइ बोलाइ। आफू एक्लै आएको भ्लग बनाउनुपर्छ भनेर, भ्लग बनाउनुपर्छ भन्दा नि साथीहरू आएको थिएन। अनि एक्लै आइदिएको, अनि कस्तो झ्याउ लाग्दैछ भने छ्या। सो गाइज आजले चाहिँ भिडियो यति नै गर्नुपर्छ क्या, आजले यति नै गरौँ है त। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि हजुरको मोबाइलमा मेरो नोटिफिकेसन आएको थाहा पाउनको लागि साइडमा रहेको त्यो घन्टी जस्तोलाई घन्टी सम्झेर बजाइदिनु होला। ओके, अनि यसरी नै माया गरिरहनु होला। योभन्दा बवाल बवाल भिडियोहरू ल्याउँछु म चट्टो पारोमा। अनि आजको भिडियो चाहिँ रमाइलो भयो होला सायद, मलाई चाहिँ रमाइलो भयो। तपाईँहरूलाई कस्तो भयो? सो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब। म चाहिँ अब अर्को भिडियोमा भेट्छु। राम्रोसँग बस्नु होला, स्टे होम स्टे सेफ। कोरोनाको बिगबिग लास्टै बढेको छ। सो सी यु नेक्स्ट भ्लग। अनि राम्रोसँग बस्नु है त गाइज।